बाउराम भट्टराईहरुले फेरि संसदीय व्यवस्थामा हिडेका अरुको नेतृत्वमा अब भट्टसारको नेतृत्व भट्टसार विरुद्धको नेतृत्व हुन सक्छ त्यसले गर्दा इनोरबाट के हुन सक्दैन तपाईलाई बाउराम भट्टराई र इस्लामी यहाँ आएकोमा आपत्ति हैन यहाँ उनोर लगायत यस्ता पात्रहरु जहाँ आउँछन् हामीहरुको बीचमा खेल्न आउने इनोरहरु भावना माथि खेल्नेहरु इनोरहरु इमोशनल ब्ल्याकमेलिङ गर्ने मान्छेहरु इनोरको विरुद्धमा हामी जबसम्म उठ्दैनौ तबसम्म हामीलाई बाहिरकाले हेप्छन् भ्रष्टाचार विरुद्धको यो आन्दोलनमा भ्रष्टाचारको आरोप खेपिरहेका पूर्व राजनीतिज्ञहरु माओवादीका पूर्व नेता बाबुराम भट्टराई त्यसै गरी इस्लामी लगायतका व्यक्तिहरु पनि यहाँ उपस्थित हुँदा युवाहरूले भने पछाडिपट्टिबाट विरोध गरेका छन् भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरू भ्रष्टाचार विरोध गरेको कतिपल्ट कति ठाउँमा आइरहेछ उहाँहरूको आज छैन छ कि छैन अहिले जसरी आर्जुको आइरहेछ अहिले त्यसरी पहिला के अरे इस्लामीको विरुद्धमा आएको होइन तपाईँहरूको उसबाट सबै कुरा गरे होइन स्वतन्त्र अभियान चल्नु पर्यो साँच्चीकै वीर गोर्खालीको गाथा बोकेको नेपालीहरू साँच्चीकै मन दुखेको मान्छेहरूले गर्नु पर्यो यसको नेतृत्व जसले छोरीलाई अमेरिका राखेर पढाएर हाम्रा भाइ बहिनीलाई जबरजस्ती उठाएर जनयुद्ध गराएर हाम्रा भाइ बहिनी मार्यो त्यसले आएर यहाँ भट्टसार विरुद्धको कुरा सिकार हुन्छ हिजो हाम्रा भाइ बहिनी पढ्दै गरेका भाइ बहिनीलाई उठाएर 9 क्लास 10 क्लास पढ्दै गरेका भाइ बहिनीलाई उठाएर लिएर गएर जनयुद्ध गराएर 17,000 मान्छे मार्ने मराउने गरेकाहरूले अधिकारी दम्पतिहरूले अहिलेसम्म आमरण अनसन गर्दा मान्छे मरिसके उसले अधिकार पाइरहेको छैन यिनीहरूले ठुलो कुरा गर्नुहुन्छ फुजेल हत्याकाण्डदेखि लिएर दुनियाँ हत्याकाण्ड गर्नेहरूले भट्टसार भनेको पैसा मात्रै खानु हो अर्काको श्रीमतीलाई हेर्नु पनि भट्टसार हो तिनै 17,000 मार्ने मन्त्री आचार राम्रो हुनु पर्यो मन्त्री भएर भ्रष्टाचारीहरूलाई ठेगान लाउँछु भनिरहेछन् नि त अहिले बाउराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू बाउराम भट्टराई जस्ता इसिलायामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड मन्जु खाँडहरू त्यसो हुँदा उनीहरूबाट केही हुन सक्दैन अब तपाईँ हामीले साँच्चीकै हिम्मत गरेनौँ भने मुलुक रहन्न हिजो हिटलर तर्सेको नेपालीहरू गोर्खालीहरू आज हामी भुटानी भएर देशको ना पासपोर्टमा होइन अर्काको पासपोर्टमा अर्काले एउटा सामान्य ढङ्गले बोलाएको भरमा हामी बेचिएर त्यो पनि पैसा तिरेर 50-50 लाख रुपियाँ तिरेर हिँड्न पर्ने यो अवस्था होइन व्यवस्था चेन्ज गर्नुपर्छ नेतृत्व चेन्ज गर्नुपर्छ साँच्चीकै भन्ने हो भने तपाईँ हामी सबैलाई समेट्ने गरी 2047 सालको संविधान लागू हुनुपर्छ हो त्यहाँ हिन्दू धर्म छ त्यहाँ अखण्ड नेपाल छ त्यहाँ मात्रै नेपाल छ त्यहाँ भुटानीहरू छैनन् त्यहाँ भुटानीहरू शरणार्थी छन् विक्रम भाइ यहाँ यति धेरै गणतन्त्रवादीहरू हुनुहुन्छ उहाँहरू भ्रष्टाचारको विरोधमा लागिरहनु भएको छ उहाँहरूले आफ्ना नेताले जेसुकै गरून् बोल्न सकेका छैनन् तर तपाईँ एकजना स्वतन्त्र युवा आएर बोलिदिनु भयो उनकै बिचमा होइन त्यो त बोल्ने हिम्मत गर्न पर्यो पहिला नेपाली बन्नुहोस् अनि पछि 2047 सालको संविधान लागू गरेपछि एमाले काङ्ग्रेसको कार्यकर्ता बनाउँला केही छैन प्रजातन्त्रको लागि तर हिजो संसदका विरुद्धमा संसदीय व्यवस्थाका विरुद्धमा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्ने बाउराम भट्टराईहरूले फेरि संसदीय व्यवस्थामा हिँडेका अरूको नेतृत्वमा अब भट्टसारको नेतृत्व भट्टसार विरुद्धको नेतृत्व हुन सक्छ त्यसले गर्दा यिनीहरूबाट केही हुन सक्दैन तपाईँलाई बाबुराम भट्टराई र इस्लामी यहाँ आएकोमा आपत्ति होइन यहाँ उनीहरू लगायत यस्ता पात्रहरू जहाँ आउँछन् हामीहरूको बिचमा खेल्न आउने यिनीहरू भावना माथि खेल्नेहरू यिनीहरू इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छेहरू यिनीहरूको विरुद्धमा हामी जबसम्म उठ्दैनौँ तबसम्म हामीलाई बाहिरकाले हेप्छन् यिनीहरूको कारणले गर्दा आज हामी हेपिन परेको पीडा छ हजुर मेरो कान्छो हजुरबा बर्मा गएर हराएको आज वर्षौँ भइसक्यो मेरो कान्छो हजुरबा त्यहाँ शरणार्थी छन् पीडा छ त्यो कुरामा पीडा छ तर त्योभन्दा धेरै पीडा आज 50 लाख तिरेर भुटानी सरदारी भएर जानपर्ने बाध्यकारी परिस्थिति सिर्जना गर्नेहरू बाउराम भट्टराई इस्लामीहरू हुन् यिनीहरूको विरुद्धमा जनता जाग्न जरुरी छ 50 लाख लिने मात्रै होइन 50 लाख तिरेर आफू शरणार्थी बन्न खोज्नेहरूको पनि दोष छैन यसमा यसमा दोष छैन कसरी दोष हुन्छ मैले केही गर्न सकिनँ म बाउ बन्न सकिनँ मैले केही गर्न सकिनँ भने मेरो छोराछोरीहरू बाटोमा गएर माग्नु उनीहरूको कमजोरी होइन भिखारी बन्नु उनीहरूको कमजोरी होइन मैले मेरो कर्तव्य निर्वाह गर्ने मेरो छोराछोरी त्यस्तो हुन्छ थ्याङ्क यू